पछिल्लो 24 घण्टामा 1081 जनामा कोरोना संक्रमण पुष्टि। उपत्यकामा निषेधाज्ञा खुकुलो। के खुल्यो के बन्द हुने त? व्यापार व्यवसाय र यातायातमा निषेधाज्ञा खुल्यो। जोर बिजोर प्रणाली लागू हुने। प्रधानमन्त्रीलाई नायिका गौरी मल्लको खुला पत्र। विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमानको नियुक्ति हुने। 2 दिनमै 1200 नेपाली पसे मुगलान। निषेधाज्ञा खुकुलो भएपछिको नयाँ मोडालिटी यस्ता छन्। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण समाचार तथा सूचनाको साथमा उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्नुहोला। दर्शकवृन्द सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 1081 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा 11167 नमुना परीक्षण गर्दा 338 जना महिला र 743 जनामा कोरोना पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 49,219 पुगेको छ। उनीहरूमध्ये 312 जनाको मृत्यु भएको छ। 33,862 संक्रमणमुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 118 जना डिस्चार्ज भएका छन्। काठमाडौँ उपत्यकाका थप 464 जनामा संक्रमित थपिएका छन्। काठमाडौँका 394 जना, ललितपुरका 34 र भक्तपुरका 36 संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै सिराहाका 81 जना, मोरङका 77 जना, रौतहटका 70 जना, सुनसरीका 56 जना, मकवानपुर र रूपन्देहीका 42 जना, सप्तरीका 26, बाँके र सुर्खेतका 22 जना, काभ्रेका 21, बाराका 17, बर्दियाका 13, नवलपरासीका 12, कपिलवस्तुका 11, कास्कीका 10, धनकुटाका 9 र झापा, पर्सा र सर्लाहीका 6 जनामा लगायत थुप्रै जिल्लाहरूमा संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द त्यसैगरी काठमाडौँ उपत्यकामा लकडाउन खुला भएको छ। के गर्न पाइन्छ अनि के गर्न पाइँदैन, के खोल्न पाइन्छ भन्ने विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। काठमाडौँ उपत्यकाभित्र बार अनुसार व्यापार तथा व्यवसाय सञ्चालन गर्न पाइने भएको छ। त्यसैगरी उपत्यकामा जोर बिजोर प्रणाली लागू गरी सार्वजनिक यातायात पनि सञ्चालन गर्न पाइने भएको छ। स्वास्थ्य मापदण्ड अपनाउँदै सपिङ मल, फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक लगायतका पसलहरू साताको बुधबार, सोमबार र शनिबार मात्र खोल्न पाइने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जानकारी दिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीले पसल र सवारी साधन पनि सञ्चालन गर्ने गरी निषेधाज्ञाको आदेश जारी गरेका छन्। निजी सवारी साधन सबै र 16 सिटभन्दा बढी क्षमताका सवारी साधनहरू अब जोरबिजोर प्रणालीमा सञ्चालन हुनेछन्। ट्याक्सीमा चालकसहित 3 जना मात्र बस्न पाइनेछ। सार्वजनिक सवारी साधनमा एक लहरमा 1 जना गरी कुल सिट संख्याको आधारमा बस्न पाइनेछ। त्यसैगरी भाडा र भान्सा जन्ने साथै सोही प्रकृतिका अन्य पसलहरू साताको आइतबार, मङ्गलबार र शुक्रबार मात्र खोल्न पाइने भएको छ। यसैगरी फर्निचर र अटोमोबाइल सम्बन्धी पसल साताको सोमबार र बुधबार मात्र खोल्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचना अनुसार बिहीबारदेखि भदौ 31 गतेसम्म लागू हुने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्ड अपनाई यसअघि निषेधित अधिकांश विषयहरूलाई सहजीकरण गर्दै व्यापार तथा व्यवसाय सञ्चालन गर्न पाइनेछ। त्यसैगरी काठमाडौँ उपत्यकाभित्र अनलाइन डेलिभरी र टेकवे सेवा खुला भएको छ। सबै सेवा मध्याह 12 बजेदेखि साँझ 7 बजेसम्मका लागि मात्रै खुला गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 को महामारी अपनाउनु पर्ने स्वास्थ्य सुरक्षा सतर्कता भने अनिवार्य रूपमा अपनाउनु पर्ने काठमाडौँमा प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनुभयो। अहिले चाहिँ अब जस्तो सार्वजनिक र निजी यातायात जिल्लाभित्रको हकमा जोरबिजोर प्रणाली मार्फत सञ्चालन गर्न सकिने व्यवस्था गरेका छौँ हामीले। त्यस्तै अब ब्याङ्क वित्तीय संस्था मात्रै पहिला सञ्चालन हुन्थ्यो भने अब अहिले सहकारी संस्था पनि सञ्चालनको अनुमति हामीले दिएका छौँ। त्यस्तै उद्योग कल कारखानाहरू पनि उत्पादनसँग सम्बन्धित उद्योग कल कारखानाहरूलाई सञ्चालन अनुमति हामीले दिएका छौँ। तर स्वास्थ्यको प्रोटोकल चाहिँ अनिवार्य रूपमा पालना गर्ने शर्त हामीले राखेका छौँ। फुटपाथ पसल, ठेला व्यापार, स्टेसनरी पसलहरू, इलेक्ट्रोनिक र इलेक्ट्रिकल्स पसलहरू र डिपार्टमेन्टल स्टोरहरू बिहान 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म खोल्न सकिनेछ। त्यसैगरी सवारी साधन मर्मत सम्बन्धी वर्कसप बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सञ्चालन गर्न सकिनेछ। तर स्वास्थ्य सम्बन्धी मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ।
उद्योग कल कारखाना सञ्चालन गर्दा कामदारहरूको खाने बस्ने व्यवस्थाका लागि अनिवार्य रूपमा उद्योग परिसरमै क्याम्पमा राख्ने व्यवस्था गरी जनस्वास्थ्य सुरक्षा मापदण्डको पालना गराउनु पर्नेछ। साथै आवश्यक पर्ने पिपिई सेट लगायत स्वास्थ्य सामग्री सम्बन्धित उद्योग कल कारखाना आफैले प्रबन्ध गर्नुपर्नेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रोटोकल अनुसार अनलाइन कक्षा सञ्चालन गर्न सकिनेछ। माथि उल्लेख गर्न छुट भएका उल्लेखित सेवाहरूको मिल्दोजुल्दो सेवाहरू तोकिएको समयमा सञ्चालन गर्न सकिनेछ। विदेश जाने व्यक्तिहरूको लागि आवत जावतमा सहजीकरण गर्न सकिनेछ। दर्शकवृन्द, त्यसैगरी अर्को महत्त्वपूर्ण जानकारी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको नियुक्ति छिट्टै हुने बताउनु भएको छ। प्रेस संगठन जिल्ला शाखाले आज लिवाङमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले बहालवाला कार्यकारी निर्देशक कुलमान घिसिङको पदावधि यही भदौ 29 गतेसम्म रहेकाले त्यसअघि नै सरकारले नियुक्तिको प्रस्ताव मन्त्री परिषदमा लैजाने बताउनुभयो। कुलमानको पुनः नियुक्तिका विषयमा पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्री पुनले कसलाई नियुक्ति गर्ने भन्ने विषयको अझै टुङ्गो नलागेको स्पष्ट पार्नुभयो। कुलमान घिसिङको विषयमा केही सकारात्मक र केही नकारात्मक कुराहरू रहेको भन्दै चलाइएको हल्लामा कुनै सत्यता नभएको स्पष्ट पार्नुभयो। यसअघि मन्त्री पुन जिल्लामा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुनुभएको थियो। उहाँले सुरक्षित जनता आवास कार्यक्रम अन्तर्गत छाना व्यवस्थापन कार्यक्रम, निर्वाचन क्षेत्र विकास कार्यक्रम लगायतका विषय सरकारवालाहरूसँग परामर्श पनि गर्नुभएको थियो। दर्शकवृन्द, त्यसैगरी कोरोना संक्रमणको डरले घर फर्किएका भारतमा काम गर्दै आएका नेपाली पुनः भारत जाने क्रम बढेको छ। केही महिना गाउँघरमै बसेका उनीहरू गुजारा चलाउनै मुस्किल परेपछि फेरि भारत जान थालेका हुन्। अहिले पुनः कामकै खोजीमा भारततिर फर्किनेहरूको सीमा नाकामा लड्को छ। त्रिनगर गौरी फन्टा नाकाबाट मङ्गलबार पनि 448 जना भारत पसेका छन्। उनीहरूमध्ये 425 बढी नेपाली रहेको दावी गरिएको कैलाली प्रहरीले जनाएको छ। त्यसैगरी काठमाडौँमा धमाधम घरका कोठा खाली हुन थालेका छन्। जडीबुटी नरेफाटका प्रकाश सुवेदीको 3 तलाको घर अहिले खाली छ। कुनै बेला एउटै कोठालाई 6,500 भन्दा बढी लिने सुवेदीले घर खाली भएपछि 10,000 मा 3वटा कोठा भाडामा दिने निर्णय गरे। उनले सस्तोमा कोठा भाडा दिने थाहा पाएपछि उनको घरमा अहिले छिमेकीकै घरमा बस्ने डेरावाला सरेका छन्। बानेश्वरकी रिना कार्कीको घर पनि आंशिक खाली भएको छ। घरमा बसेकाहरू पनि योभन्दा सस्तो भाडा पाएर अन्तै जाने हुन्की भन्ने त्रासले सताएको कार्की बताउँछिन्। राजधानी काठमाडौँ, जहाँ देशका 77 वटै जिल्लाबाट अनेकन सपना बुनेर मानिसहरू भित्रन्छन्, उच्च शिक्षा, रोजगारी, बालबच्चाको राम्रो शिक्षा लगायतको उद्देश्य बोकेर कैयौँ मानिसहरू काठमाडौँ उपत्यका भित्रिने गरेका छन्। काठमाडौँलाई नै कर्मथलो बनाउनेहरू बढेपछि पछिल्लो समय काठमाडौँमा मानिसहरूको चाप बढ्दै गइरहेको यथार्थ पनि छर्लङ्ग नै छ। कोरोना महामारीकै कारण अहिले वैदेशिक रोजगारमा गएकाहरू बिस्तारै फर्कँदैछन्। अहिले बहाल तिरेर बस्नुभन्दा गाउँमै बस्नु उपयुक्त हो भन्ने भनाइरहेको छ। डेरावाला सङ्घका अध्यक्ष बलबहादुर खनाल भन्छन्, गाउँका मानिस सहरमा नआउँदा आर्थिक गतिविधि पनि शून्य हुँदो रहेछ भन्ने अहिले प्रमाणित भएको छ। हरेक सहरमा खुलेका पसलमा 1-2% ग्राहक पनि आउँदैनन्, किनभने बाहिरका मानिसहरू पैसाको पोको बोकेर काठमाडौँ छिरेकै छैनन्। घर बहाल घटेको छ तर पनि बस्ने मानिस छैनन्। आफूहरूले 50% छुटको माग गर्दा घरबेटीहरूले व्यवस्था गरेको उनले बताए। उनले भने घरबेटी र डेरावाला दुवै बाँचोस् भनेर 50% छुट मागेका थियौँ, तर व्यवस्था भयो। हिजो भाडामा प्रतिस्पर्धा गरेर कोठा भाडा बढाउँथे, अहिले घटाउन प्रतिस्पर्धा भएको छ, तर पनि बस्ने मान्छे भने छैन। दर्शकवृन्द, त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई नायिका गौरी मल्लको खुला पत्र। सिंहदरबार र बालुवाटार भन्दा पनि बाहिर नेपाल छ। यो विषयमा एउटा सानो रिपोर्ट पुरा हेर्नुहोला। लकडाउनको सुरुवातसँगै भारतबाट नेपाल भित्रने नागरिकहरूलाई कैयौँ दिन बोर्डरमा बिचल्ली बनाएर राखियो। कैयौँ नेपाली त लुकी लुकी हिँडेरै भए पनि घरमै पुगेर मर्छौँ भनेर हिँडे। कतिले धेरै ढिला आफ्नो घर परिवारको मुख हेर्न पाए। त्यस समय यतिसम्म भनियो, नेपालमा भित्रेका कोरोनाको सङ्क्रमण सबै भारतबाटै आएको हो। सत्तामा टिक्न जे पनि बोल्न सकिन्छ। आज उनै नागरिक आफ्नो ज्यान जोखिममा राखेर भारततर्फ जाँदैछन्। यति बेला चाहिँ ती मधुर वाक्य कता हराए?
अरूलाई एउटा औँला देखाउँदा आफूतिर 3 औँला फर्किरहेका हुन्छन् भन्ने उखान यहाँ आएर चरितार्थ भएन र? हिजो भारतबाट कोरोना नेपाल आएको भन्ने मुखले आज आफ्ना नागरिकहरूलाई ए मेरा प्यारा नेपाली नागरिकहरू, भारतमा कोरोनाको प्रकोप बढ्दो छ, नेपालमै बस, जे गर्न पर्छ हामी गर्छौँ भनेर किन भन्न सकिरहेको छैन? सम्माननीय प्रधानमन्त्रीज्यू, यो मेरो प्रश्न यहाँलाई नै हो। तपाईको नागरिकको हैसियतले यति प्रश्न गर्ने अधिकार हुनुपर्छ मलाई। कोरोनाको प्रकोपसँगै नेपालले कमसे कम आफ्ना नागरिक एकीकृत गर्ने मौका पायो। नेपालमै रोजगारी उन्मुख कार्य गर्ने समय आयो भन्ने सबैलाई लागेको थियो, तर यी सब कुराहरूसँग सरकारलाई कुनै सरोकार नै रहेन भन्ने कुरा स्पष्ट देखियो। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँलाई आफूले बेला कुबेला बोल्नुभएका वक्तव्य ट्रोल भइराख्दा रमाइलो गर्ने माध्यम भइरहेको होला अथवा बानी पनि परिसकेको होला, तर हामी सर्वसाधारणलाई चाहिँ लज्जा बोध हुन्छ, किनकि हाम्रो मान्यता जसलाई हामीले अत्यन्त विश्वास गरी देशकै शीर्ष स्थानमा राखेका छौँ, त्यो व्यक्तित्व हाँसोको होइन गर्वको पत्र बनोस्। विडम्बना त्यस्तो दिन कमसे कम हाम्रो जीवनमा आउन सकेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, पहिला आफ्नो देश र जनताको अवस्था सुधार्नु पर्यो। सानातिना जस्तो हुन्छ रोजगार दिनतर्फ लाग्नु पर्यो। आफ्ना नागरिकको दुःख, समस्या, विपद, बेरोजगारीले निम्त्याएको मानसिक अवस्थासँग भेज्नु पर्यो, किनकि समस्या जबसम्म आफ्नो बन्दैन त्यो कहिल्यै समाधानतर्फ बढ्दैन। यो देश तपाईको घर हो, हामी जनता नै तपाईका परिवार हौँ। यो कुरा आत्मसात गर्नुहोस्। आफ्नो परिवार छाडेर पलायन हुने रहर कसैलाई हुँदैन, तर आज तपाईका जनता जानी जानी आगोमा होमिन जाँदैछन्। उनीहरूको जीवनको रक्षा गर्ने कर्तव्य पनि तपाईकै हो। सिंहदरबार र बालुवाटार भन्दा बाहिर पनि नेपाल छ, यो कुरा नबिर्सी कार्य गर्नुहोला। सम्माननीय प्रधानमन्त्रीज्यूमा मेरो अति विनम्र याचना छ।